ल हेरौँ त यहाँ हामीले हिजो एक्सेलरेसन ड्यू टु ग्रेभिटी पढाएको थियौँ। त्यसको फर्मुला थियो हाम्रो g इज इक्वल टु gm बाई r स्क्वायर हुन्छ भनेर पढाएको थियौँ। यहाँबाट एउटा कन्क्लुजन के निकाल्न सकिएको थियो भने यदि डिस्टेन्स बढ्यो भने एक्सेलरेसन ड्यू टु ग्रेभिटी घट्छ र डिस्टेन्स घट्यो भने g को भ्यालु बढ्दै जान्छ। यसको मिनिङ पोलमा डिस्टेन्स कम छ, एक्सेलरेसन ड्यू टु ग्रेभिटी बढी छ, कति थियो भ्यालु 9.83 थियो, र इक्वेटरमा डिस्टेन्स बढी छ, g को भ्यालु कम छ 9.78 थियो। यो दुवैको एभरेज गर्दा g इज इक्वल टु 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भनेर हामीले पढिसकेका छौँ। अब त्यसै गरी यो चाहिँ हाम्रो कुरो थियो के को लागि, अर्थको लागि थियो हैन। अब हाम्रो केस आउँछ मुनको लागि। मुनमा के भइरहेछ हामी त्यो हेर्ने छौँ। मुनको लागि धेरै डिटेलमा पढ्नु परेन। मुनको लागि एक्सेलरेसन ड्यू टु ग्रेभिटी को भ्यालु एकदम कम हुन्छ, 1.67 मिटर पर सेकेन्ड स्क्वायर मात्रै हुनेछ। के को लागि, मुनको लागि। हेरौँ त, मुनको लागि g को भ्यालु 1.67 मिटर पर सेकेन्ड स्क्वायर मात्रै हुन्छ। यो अर्थको लागि थियो 9.8, मुनको लागि यति धेरै कम हुन्छ, लगभग नियर अबाउट 6 टाइम्स लेस हुन्छ। यसको फाइदा के बेफाइदा के, अब एकछिन त्यहाँ जाउँ। जस्तै यो अर्थ थियो हाम्रो, अर्थको यहाँनेरिको एक्सेलरेसन ड्यू टु ग्रेभिटी को भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर, र ग्रेभिटी को एउटा इफेक्ट हामीले हिजो पढेका छौँ। यो ग्रेभिटी को कारणले यसको वरिपरि एटमोस्फियर हुन्छ भनेर पढेका थियौँ। यो एटमोस्फियर के को कारणले हो त, यो g को भ्यालु जति बढी भयो त्यतिकै बढी एटमोस्फियर अर्थ को वरिपरि हुनेछ। किनभने g को भ्यालु बढी हुनुको मिनिङ ग्रेभिटी बढी हो। ग्रेभिटी बढी हुनाले बढी मोलिकुल अफ एयरलाई के गरिदिन्छ, एट्र्याक्ट गरिदिन्छ। तर मुनको केसमा हेरौँ त, यो मुन छ, यहाँनेरि सर्फेसमा यसको एक्सेलरेसन ड्यू टु ग्रेभिटी 1.67 मात्रै छ भने, एकदम कम छ भने यसले एयरका मोलिकुलहरूलाई आफूतिर तान्न सक्दैन। धेरै भ्यालु भयो भने एयरका मोलिकुल तान्न सक्ने रहेछ, र g को भ्यालु जति कम भयो त्यतिकै एयरका मोलिकुल कम तानिन्छन्। त्यसो भए यो मुनको वरिपरि एयरका मोलिकुलहरू छैनन् भनेर बुझ्नु पर्ने हो। एयरका मोलिकुलहरू हुँदैनन्। अब यहाँ एउटा क्वेशन सोधेको हुन्छ, मुन हैज नो एटमोस्फियर वाइ भनिदिन्छ। मुनको वरिपरि हावा छैन, एटमोस्फियर छैन, किन भनेर क्वेशन सोधेको हुन्छ। 1 नम्बरको क्वेशन सोधेको हुन्छ। त्यसको आन्सर के रहेछ त, मुनको एक्सेलरेसन ड्यू टु ग्रेभिटी के छ, कम छ। एक्सेलरेसन ड्यू टु ग्रेभिटी कम हुनुको मिनिङ त्यसले एयरका मोलिकुललाई एट्र्याक्ट गरेर राख्न सक्दैन, तब यसको वरिपरि एटमोस्फियर पाइँदैन। त्यो हामीले लेख्नु पर्ने छ। मुन हैज नो एटमोस्फियर वाइ भन्ने क्वेशन छ। ठीक छ, के छ लेखिदिनु पर्ने हो र। क्वेशन यस्तो छ, हेरौँ त। अब पहिला त भ्यालु लेखिहालौँ न, दुईटा भ्यालु राख्छौँ है। एक्सेलरेसन ड्यू टु ग्रेभिटी for Earth, g is equal to 9.8 meter per second square. At pole, g is equal to 9.83 meter per second square. At equator, g is equal to 9.78 meter per second square. र दोस्रोमा for moon, मुन को लागि g को भ्यालु 1.67 मिटर पर के हुनेछ सेकेन्ड स्क्वायर। त्यसै गरी फर जुपिटर, जुपिटर बृहस्पति ग्रह भनिन्छ, ग्रह, g को भ्यालु हुनेछ हाम्रो 25 मिटर पर सेकेन्ड स्क्वायर। g को भ्यालु जुपिटर को लागि यति हुनेछ। ठीक छ, याद गर्नुपर्ने यति हो। अरु प्लानेटको हामीलाई आवश्यकता छैन, किनभने त्योसित रिलेटेड हामीलाई क्वेशन यहाँ सोध्दैन।
याद हुन्छ होला हैन यति त हेरौँ त अर्थको लागि एभरेज भ्यालु हो अर्थको लागि दुई ठाउँमा भ्यालु चाहिन्छ हामीलाई पोलमा बढी इक्वेटरमा कम मुनको लागि यति जुपिटरको लागि 25 मिटर पर सेकेन्ड स्क्वायर हुनेछ यो भ्यालुहरु अब यसैसित रिलेटेड एउटा क्वेशन यस्तो छ मून हैज नो एटमोस्फियर moon has no atmosphere why moon has no atmosphere why मून सित एटमोस्फियर छैन अथवा चन्द्रमा जो छ मून त्यसको वरिपरि हावा छैन भन्छ त्यसमा हावा छैन भन्नको किन रहन्छ त भन्दा रिजन बुझियो होला यसको मूनको लागि एक्सेलरेसन ड्यू टु ग्रेभिटी को भ्यालु कम छ कम भएको कारणले एयरका मोलिकुलहरुलाई होल्ड गरेर राख्न सक्दैन एट्र्याक्ट गरेर राख्न सक्दैन त्यसको वरिपरि भएको एटमोस्फियर कहाँ जान्छ उडेर अन्तै गइहाल्छ अर्को प्लेनेटले अर्को सैटेलाइटले कसैले तानेर लग्छ होला यसले तान्न सक्दैन तब के हुँदैन यसको वरिपरि एटमोस्फियर हुँदैन सकिन्छ कि लेख्न आफै लेख्दियौ ह सकिन्छ यस सर यस सर एस्टर वाला आएको हो नि ल ल यो आयो है त के लेख्ने मून हैज एक्सेलरेसन ड्यू टु ग्रेभिटी भेरी लेस भन्नु पर्यो इट क्यान नट होल्ड द एटमोस्फियरिक के रे एटमोस्फियर मोलिकुल्स भन्नु पर्यो सो भनेर लेखिदिने है त अब आयो हाम्रो भ्यालुहरु भइहाल्यो अब यहाँ एउटा क्वेशन आउँछ क्वेशन अर्को टाइपको क्वेशन छ है त्यो क्वेशनको मिनिङ एउटाको म यहाँ लेखिदिन्छु अरु त्यस्ता क्वेशन आयो भने आफै लेख्नु पर्ने हुन्छ द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी the value of acceleration due to gravity for earth is 9.8 meter per second square. What does it mean? ल हेरौँ त अर्थ को लागि एक्सेलरेसन ड्यू टु ग्रेभिटी को भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भनेर हामीलाई थाहा थियो यसले पनि भन्दियो द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी फर अर्थ इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भनेर भन्दियो तर यो भन्नुको मिनिङ के हो व्हाट डज इट मीन यसले के भन्न खोज्या हो त्यो चाहिँ हामीले लेख्नु पर्ने छ आन्सर ठीक छ अब यसको लागि पहिला क्वेशनको आन्सर बुझौं यसको आन्सर म लेखिदिन्छु फेरि यस्ता क्वेशन कतिवटा आउँछन् त्यो भन्छु है अर्को क्वेशन यस्तो भन्छ The value of acceleration due to gravity for moon is 1.67 meter per second square. What does it mean? भन्ने अर्को क्वेशन बन्छ त्यसैगरी यहाँनेरि for Jupiter is 25 meter per second square. What does it mean भनेर अर्को क्वेशन बन्छ लेख्ने तरिका सबैको एउटै हुनेछ यसको आन्सर बुझौं त्यसको आन्सर म लेखिदिन्छु अरु बाँकीको तिमीहरु क्वेशन पनि आफै लेख्ने आन्सर पनि आफै लेख्ने त्यो दुईवटा क्वेशन अहिलेको लागि होमवर्क हुनेछ ठीक छ अहिले सम्मको अब यहाँनेरि एकचोटी यसको लागि यो मिनिङ बुझ्नको लागि यसले भन्न खोजेको के रहेछ भने g को भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भन्छ तर त्यो भन्नुको मिनिङ के हो त त्यसको लागि अलिकति कन्सेप्ट बुझौं कि कुनै पनि अब्जेक्ट एउटा a भन्ने अब्जेक्ट छ यसको भेलोसिटी 10 मिटर पर सेकेन्ड छ भन्छ बुझ्नको लागि हो है यो कुनै a भन्ने अब्जेक्टको भेलोसिटी 10 मिटर पर सेकेन्ड छ भन्नुको मिनिङ हामीले के बुझ्या छौं केही भन्न सकिन्छ यसको मिनिङ के रहेछ खै भनौं त है गुड 1 सेकेन्डमा त्यो ए अब्जेक्टले कति मिटरको डिस्टेन्स पार गर्छ 10 मिटरको ठीक छ त्यसो भए यसलाई त यसो लेख्न सकियो नि त हेरौं त 10 मिटर अपन 1 सेकेन्ड क्लियर भइराछ नि 10 meter per second means 10 meter upon 1 second 1 सेकेन्डमा कति मिटर डिस्टेन्स पार गर्छ 10 मिटर क्लियर छ होला अब यसै भेलोसिटीलाई एक्सेलरेसनमा कन्भर्ट गरौँ त एक्सेलरेसन भनेको भेलोसिटी अपन टाइम लेख्न पाइयो हुन चाहिँ चेन्ज इन भेलोसिटी हो तै पनि
अहिलेको लागि हामी भेलोसिटी अपन के लेख्न सकिन्छ टाइम लेख्न सकियो। अब यस्तो गर्न पाइयो नि त, हेरौँ त 10 मिटर पर सेकेन्ड भेलोसिटीको ठाउँमा 10 मिटर पर सेकेन्ड राखिदियौँ, तलपट्टि टाइमको ठाउँमा फेरि 1 सेकेन्ड राख्यौँ भने अब यो कस्तो बन्यो 10 मिटर पर सेकेन्ड स्क्वायर बन्ला कि नबन्ला विचार गरौँ त। हेरौँ त ए भनेको के हो v बाई टी हो, ठिक छ। अनि v को मान कति राखिदियौँ भेल्यु 10 मिटर पर सेकेन्ड राख्यौँ, अपन टी को ठाउँमा फेरि कति राख्यौँ 1 सेकेन्ड राख्यौँ भने एज अ होलमा 10/1 भनेको 10 नै भयो, मिटरको मिटरै भयो, यो सेकेन्ड र यो सेकेन्ड मल्टिप्लाई भएर मिटर पर सेकेन्ड स्क्वायर भयो। अब यसलाई भन्नु पर्यो भने हामी के बुझ्ने छौँ त भन्दा जसरी यसको मिनिङ 1 सेकेन्डमा 10 मिटर पार गर्यो, यसको मिनिङ के आयो त 1 सेकेन्डमा 10 मिटर पर सेकेन्डको स्पिडले त्यसको भेलोसिटी के भइरहेछ चेन्ज भइरहेछ भन्छ। 1 सेकेन्डमा 10 मिटर पर सेकेन्डको हिसाबले के भइरहेछ स्पिड चेन्ज हुन्छ भन्ने कुरा। अब यहाँ फिगर बनाएर हेरौँ त, जस्तै यहाँ हाम्रो अर्थ छ, अर्थको सर्फेस छ, मानौँ यहाँ एउटा अब्जेक्ट छ, यो सुरुमा यसको भेलोसिटी कति छ 0 छ। अब यो तल खस्छ, हेरौँ त तल खस्ने बेलामा यहाँ 1 सेकेन्डमा यहाँ पुग्यो रे, यहाँबाट तल यहाँ पुग्नको लागि कति लाग्यो 1 सेकेन्ड। अब यसको भेलोसिटी कति भइसक्यो हुन्छ थाहा छ 10 मिटर पर सेकेन्ड भइसक्यो हुन्छ। 1 सेकेन्डमा यसको स्पिड बढ्यो 10 मिटर पर सेकेन्डले बढ्यो। अर्को 1 सेकेन्डमा यो यहाँ पुग्छ, यहाँ पुग्ने बेलामा यहाँको भन्दा यहाँको फेरि कतिले बढ्यो 10 मिटर पर सेकेन्डले बढ्यो, अथवा टोटल कति हुन आँट्यो त अब 20 मिटर पर सेकेन्ड भयो कि भएन। हेरौँ त अर्को 1 सेकेन्डमा यो मानौ यहाँ पुग्यो भने यो डिफरेन्स पनि कति छ 10 मिटर पर सेकेन्ड छ। अब क्लियरली के बुझ्यो त कुनै पनि अब्जेक्ट फ्रीली अर्थको सर्फेसमा खस्न आउँछ भने प्रत्येक 1 सेकेन्डमा त्यसको स्पिड कतिले बढ्छ 10 मिटर पर सेकेन्डले स्पिड बढ्छ। यसको यो भन्नुको मिनिङ त्यो रहेछ। अब यहाँ जाउँ, यहाँनिर पनि त्यही बुझियो त, हेरौँ त g बराबर v/t यो बराबर 9.8 मिटर पर सेकेन्ड स्क्वायर अपन 1 सेकेन्ड यस्तो भन्न पाइयो। अब यसको मिनिङ के भयो त कुनै पनि अब्जेक्ट फ्रीली अर्थतिर खस्दैछ भने प्रत्येक 1 सेकेन्डमा त्यसको स्पिड कतिले बढ्दैछ 9.8 मिटर पर सेकेन्डले बढ्दैछ भन्नाले यहाँ सेकेन्ड मात्रै। अब यस्तो बुझ्यो, हेरौँ त यहाँनिरको स्पिड कति 9.8, यहाँको स्पिड कति 9.8, टोटल कति भयो यहाँनिर 18 दुना 9 दुना 18 लगभग 19.6 मिटर पर सेकेन्ड पुगिसक्यो 2 सेकेन्डमा। प्रत्येक 1 सेकेन्डमा यतिले बढ्दैछ भन्ने कुरो यहाँ क्लियर हुने हो। यसरी अर्को 1 सेकेन्डमा यहाँ पुग्यो भने यहाँ पनि कतिले बढ्यो 9.8 मिटर पर सेकेन्ड। अब यसको मिनिङ बुझ्यौँ कि बुझेनौँ, के छ सकिन्छ भन्न सकिन्छ, यो लेखिदिन्छु म तर बुझ्यौँ कि बुझेनौँ क्लियर होस्। के रहेछ 9.8 मिटर पर सेकेन्ड स्क्वायर भन्नुको मिनिङ कुनै अब्जेक्ट अर्थतिर फ्रीली खस्दैछ भने प्रत्येक 1 सेकेन्डमा एभ्री 1 सेकेन्डमा त्यसको भेलोसिटी कतिले चेन्ज हुने रहेछ 9.8 मिटर पर सेकेन्डले चेन्ज हुन्छ। बुझ्या होला हैन? ल लेखौँ त, यसको मिनिङ म लेखिदिन्छु, अरु दुईटा क्वेशनको मिनिङ आफै लेख्ने हो। अब जहाँनिर 9.8 आउला नि त्यहाँ 1.67 लेख्ने, त्यहाँनिर 25 लेख्न सकिन्छ। अब यो की पोइन्ट हो है, की पोइन्ट भन्नाले मिटर पर सेकेन्ड स्क्वायर छ भन्छ। means that the velocity of freely falling body increases by 9.8 meter per second in every second. यसरी लेखियो, in every second। यो सुनिरहेको यो
ठीक छ यहाँसम्म। अब यहाँनेरि फर मुन 1.6 आइदियो 1.67 आइदियो भने सेम यसै तरिकाले यहाँ कति राख्ने 1.67 राख्ने। जुपिटरको लागि 25 आयो भने यहाँ कति राख्ने 25 राख्ने। क्लियर छ बुझ्यो होला हैन। र त फेरि भेलोसिटी अफ फ्रीली फलिङ बडी यो वर्ड चाहिँ इम्पोर्टेन्ट हुनु पर्यो है। फ्रीली फलिङ यसको मिनिङ फेरि हामी फ्री फल भन्ने टपिकमा बुझ्ने छौं। फ्रीली फलिङ हुनै पर्छ, कुनै अवरोध हुनु भएन, तल खस्ने अब्जेक्टलाई कसैले रोक्नु भएन। यदि रोकिएन भने मात्रै स्पिड यतिले बढ्छ नत्र बढ्दैन। तब एउटा वर्ड भेलोसिटी अफ फ्रीली फलिङ बडी increases velocity increases by 9.8 मीटर पर सेकेन्ड इन एभ्री सेकेन्ड। यहाँनेरि स्क्वायर लेख्न हुँदैन किनभने यो भेलोसिटी हो। 1 सेकेन्डमा भएको भेलोसिटीको इन्क्रिज हो त मिटर पर सेकेन्ड हुनेछ। यहाँसम्म क्लियर भयो होला। ठीक छ। अब दुईटा क्वेशन र त्यसको आन्सर आफै लेख्न सकिन्छ। अनलाइनकोहरुको के छ बुझियो कि बुझिएन? बुझियो सर। ओ यो बोल्ने ओ ल ठीक छ। भिडियो अन गरेर भन्नु ल। अब यो त थियो हाम्रो एक्सेलरेसन ड्यू टु ग्राभिटी को लागि 1 नम्बर र 2 नम्बरका क्वेशन को लागि यहाँसम्म थियो। अब यो च्याप्टरबाट जो न्यूमेरिकल सोध्छन् त्यो न्यूमेरिकल को लागि कुन फर्मुला युज गर्ने कसरी युज गर्ने अब हामी त्यतापट्टि लाग्दैछौं। ठीक छ। अब त्यसको लागि एकचोटी फिगर बनाएर बुझौं त्यसपछि लेख्ने कुरा लेखौँला। यो अर्थ मान्यौ हामीले हुन चाहिँ ओभल शेपको अब हामी स्फेरिकलै मान्ने छौं है त। यो यसको सेन्टर हुनेछ। अर्थको मास यम हुन्छ क्यापिटल यम अस्तिदेखि भनिरा छौं। यहाँनेरिको यो सर्फेस सम्मको डिस्टेन्सलाई हामी भन्ने छौं रेडियस। ठीक छ यहाँसम्म हैन। यो पार्ट के हो थाहा छ? यो पार्ट पुरैलाई के भन्छौं हामी? गुड सर्फेस भन्छौं। सर्फेस। अब सर्फेस यो हो भने यहाँनेरि जी एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु कुन फर्मुलाले क्याल्कुलेट गर्ने भन्दा gm/r²। हेरौं है याद होस्। मास चाहियो अर्थको, रेडियस चाहियो अर्थको, सर्फेसमा क्याल्कुलेट गर्नुपर्ने फर्मुला यो हो gm/r²। यहाँको भ्यालु कति रहेछ 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ हामीले पढिसकेका छौं। अब हामी यो सर्फेस भन्दा बाहिरतिर निस्क्यौं, अलिकति बाहिर निस्क्यौं। अहिलेसम्म हामीले सर्फेसकै कुरा गर्यौं। अब यो सर्फेस भन्दा बाहिर मानौ यो पोइन्टमा अर्थ भन्दा बाहिर यो अर्थको सर्फेस हो, यो भन्दा बाहिर यो छतको कुरा गरौं सपोज अलिकति हाइटको कुरा गरौं भने यहाँनेरिको डिस्टेन्स हेरौं त h डिस्टेन्स छ। अब यो h डिस्टेन्स कहाँदेखिको हो त्यो विचार गर्नुपर्ने छ। सर्फेसबाट यो पोइन्ट सम्मको डिस्टेन्स हो h न कि सेन्टरबाट। सेन्टरबाट यो पोइन्ट सम्मको डिस्टेन्स हेर्यो भने h भयो कि कति भयो? कति? यो सर्फेस सेन्टरबाट सर्फेस सम्म कति? r। सर्फेसबाट यो पोइन्ट सम्म कति? h। ठीक छ। h क्लियर छ। h कहाँदेखि हो? सर्फेसबाट पोइन्ट सम्म। अब सेन्टर देखि क्याल्कुलेट गर्नु पर्यो भने टोटल डिस्टेन्स कति भयो त? r प्लस h। ल अब यहाँनेरिको लागि g क्याल्कुलेट गर्नुपर्ने छ भने सर्टेन हाइटमा गएर g क्याल्कुलेट गर्नु पर्यो भने हाम्रो फर्मुला यो हुँदैन। अब फर्मुला चेन्ज हुनेछ। फर्मुलामा के चेन्जेस आउँछ भन्दा g त कन्स्टेन्ट हो अलवेज भनिसकेको छ। यम पनि त्यही राख्नु पर्यो। किन त्यही राख्नु पर्यो भने अर्थ यही अर्थको लागि त हामी हिसाब गरिरहेछौं नि। यही अर्थ हो भने मास पनि के राख्ने? यही राख्ने। अब कुरो आउँछ तल्लोपट्टि जो डिस्टेन्स छ r यो सेन्टर देखिको यहाँनेरि क्याल्कुलेट गर्न सेन्टरदेखि हेर्यौं भने यहाँ क्याल्कुलेट गर्न पनि सेन्टरबाटै हेर्नु पर्ने हो। त्यसो भए यहाँनेरिको डिस्टेन्स कति हुनेछ? r प्लस h को के हुनेछ? स्क्वायर हुनेछ। अब r को स्क्वायर प्लस h को स्क्वायर हुने भएन। फेरि r प्लस h पहिला जोड्ने त्यसपछि बल्ल त्यसको के गर्ने? स्क्वायर गर्ने। अब यसलाई अलिकति छोटो गरी लेख्दा यसो पनि लेख्न पाइँदो रहेछ gm/r² लेखिन्छ। gm/r²।
आर स्क्वायर स्मल आर लेखियो स्मल आर को मिनिङ आर प्लस एच हो भन्ने हो अलिकति छोटो गर्न खोजे हो जनरली यो हामी अहिलेलाई लेख्दैनौँ 11 मा गएर यो हामी लेख्नेछौँ अहिलेको लागि यही काफी छ हाम्रो लागि ठीक छ यहाँसम्म अब जस्तै एउटा एक्जाम्पल आइदियो सरफेसमा कति छ 9.8 भ्यालु छ अब सरफेसबाट सर्टेन हाइट दियो 300 मिटर माथि जी को भ्यालु कति हुन्छ भनेर क्याल्कुलेट गर भनेर आइदियो भने हामी कुन फर्मुला युज गर्ने छौं यो फर्मुला ठीक छ याद हुन्छ सरफेसमा फर्मुला के gm/r² अनि सरफेस भन्दा h हाइट माथि कति gm/r + h को होल स्क्वायर क्लियर छ अनलाइन काहरु क्लियर छ बोल्दैनन् कहाँ गए ल हेरौँ है त अब यति लेखिहालौँ है त सुरुमा ठीक छ नोट भनेर लेखौँ हुन चाहिँ यो खासमा के थियो भने डेराइभ गर्नुपर्ने हो पुरै तर डेराइभ हामीलाई सोध्दैन डेराइभ नसोध्ने भएको भएन हामी के गर्नुपर्ने छ फर्मुला मात्रै लेख्दा पनि पुगिहाल्छ भ्यालु अफ जी मात्रै लेखौँ अब सर्टकटमा जी एट सरफेस अफ अर्थ जी बराबर gm/r² इक्वेसन नम्बर 1 इक्वेसन नम्बर 1 ल अब यहाँनेरि चम्किरहेछ सायद हैन सर त्यसो भए फिगर यहाँ बनाउनु पर्यो ल अब एउटा हामीले अर्थ मान्यौं यो यसको सेन्टर हो यो मास हो यो रेडियस हो यो पोइन्ट सरफेस हो भने यहाँनेरि जी को भ्यालु gm/r² हुन्छ हिन्टको लागि 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुनेछ अब त्यो भन्दा माथि जानु पर्यो भने भ्यालु के हुन्छ घट्छ कि बढ्छ बढ्ला कि घट्ला भनौं त यो सरफेस भन्दा माथि यहाँ क्याल्कुलेट गर्यौं जी को भ्यालु भने 9.8 आउँछ कि त्यो भन्दा बढी आउँछ कि कम आउँछ अब्भियसली कम आउँछ किनभने दूरी बढ्दैछ हैन हो ल अब यहाँनेरि यो पोइन्ट मान्यौं हामीले यो हाइट h यहाँनेरि एरो यस्तो दिनु पर्यो यो एरोको मिनिङ h भनेको सरफेसबाट हो भन्ने हुन्छ यो एरो तलसम्म आयो भने सेन्टरबाट काउन्ट हुन्थ्यो अब यहाँनेरि जी को भ्यालु कसरी क्याल्कुलेट गर्ने त जी बराबर gm/r + h को के गर्ने होल स्क्वायर मास त्यही राख्ने दूरी मात्रै डिस्टेन्स मात्रै के हुन्छ बढेको हुनेछ ठीक छ अब यो फर्मुलालाई यहाँ लेखौं भाषामा लेखौं अनि एउटा इम्पोर्टेन्ट रिलेसन आउँदैछ एट हाइट h हाइटमा कहाँबाट फ्रम सरफेस अफ अर्थ जी बराबर तो देखिन्छ gm/r + h को होल स्क्वायर इक्वेसन नम्बर 2 यहाँसम्म क्लियर छ गाह्रो छैन हैन अब यो दुईवटा रिलेसन सरी यहाँनेरि हेरौँ त सरफेसमा केले डिनोट गरेका छौं जी ले अब h हाइटमा गएर पनि जी ले नै डिनोट गर्दियौ भने त कन्फ्युज भइहाल्छ तब हामी जी ड्याश मान्छौं है योलाई कति मान्ने जी ड्याश यहाँ पनि कति लेख्नु पर्यो जी ड्याश याद होस् जी भनेको सरफेसमा जी ड्याश भनेको हाइटमा अब त्यो दुवै इक्वेसनबाट हामी एउटा नयाँ रिलेसन निकाल्दै छौं त्यसको फाइदा के हो हामी त्यहाँ हेरौँ है त एउटा न्यूमेरिकल गरेर हेर्ने छौं यो त क्लियर छ यो फिगर मेट्दिदा भइहाल्यो हैन अब डिभाइडिङ इक्वेसन 2 बाइ इक्वेसन 1 we get इक्वेसन 2 लाई इक्वेसन 1 ले डिभाइड गरी हेरौँ ल
आउँछ होला नि म्याथमेटिक्समा यस्ता डिभाइड त आइहाल्छ म्याथ त राम्रै पढाएको छौ हैन ल हेरौँ त डिभाइड गर्ने बेलामा इक्वेसनहरु डिभाइड गर्नको लागि लेफ्ट को लेफ्ट राइट को राइट डिभाइड गर्नुपर्ने हुन्छ 2 लाई 1 ले 2 लाई 1 ले भने पछाडी पहिला माथि के आउनु पर्यो g डैश अपॉन g लेफ्ट को लेफ्ट राइट को राइट इक्वल टु अब उतापट्टिको डिभाइड हेरौँ त डिभाइड को पनि डिभाइड छ त्यहाँ पहिला लेखिहाल्नु पर्ने छ gm by r plus h को होल स्क्वायर अपॉन gm by r स्क्वायर आयो होला यस्तो यो सजिलै छ ल अब यहाँ चाहियो म्याथमेटिक्स को कहाँ जान्छ को कट्छन् त्यो अब थाहा हुनु पर्ने छ के कट्लान् यसो विचार गर्दा कट्ने छ कि gm कट्छ गुड और यसो आयो है त g डैश बाई g इज इक्वल टु सिधै काटेको बुझिहाल्छौ हैन यो gm कट्यो यो r स्क्वायर माथि r प्लस h को होल स्क्वायर कहाँ गयो तल ठीक छ नि r स्क्वायर माथि r प्लस h को होल स्क्वायर यस्तो आइदियो अब एकै लाइन अझ थप्नु छ यसमा और देखिरहेछ नि g डैश इज इक्वल टु g डैश को मात्रै भ्यालु निकालौं g डैश को मात्रै त्यो g कहाँ जान्छ मल्टिप्लाईमा कि डिभाइडमा मल्टिप्लाई त्यसो भए यसो लेखौं हेरौं है त बोर्डमा r बाई r प्लस h को होल स्क्वायर यो पनि एउटै ब्र्याकेटमा लेख्न पाइन्छ हो नि अब यो जो बाँकी बचेको g थियो त्यो कहाँ गयो यहाँ आयो ठीक छ ल यसो आयो एउटा इम्पोर्टेन्ट रिलेसन आयो अब यसको फाइदा कहाँ युज हुन्छ त्यो हामी बुझौं यहाँसम्म नबुझेको छ कि बुझिरहेछ सरैलाई बुझ्दाखेरि के हो हैन ल हेर यहाँसम्म क्लियर छ अब यो रिलेसनको इम्पोर्टेन्स हेरौं यसले भन्न खोजेको धेरै ठुलो कुरो छ अब यहाँबाट एउटा कुरा के निकाल्न सकिन्छ भने यो रिलेसनबाट g ठुलो छ कि g डैश ठुलो छ कति टाइम कहाँ हेरिन्छ यहाँ ल यो दुईटा मध्ये ठुलो को ठुलो होला यसो विचार यो हेर्न सक्छौं सकिन्छ यसलाई अलिकति म म्याथमेटिक्सतिर लगे है त त्यसरी ल g डैश इज इक्वल टु 5/6 इन्टु g अब भन त g ठुलो कि g डैश ठुलो g डैश ठुलो g ठुलो कि g डैश ठुलो g ठुलो कसरी ठुलो भाइ त्यो अर्को सेन्टरबाट 27 सम्मको लागि g भनिन्छ त्यहाँ 9.8 हुन्छ किनकि रेडियस कम हुन्छ त्यहाँ अनि g डैश त माथि भन्छ माथि हो त्यो रेडियस बढ्यो भने त्यो ठीक छ यहाँबाट मात्रै भन्न खोजेको त्यो कन्सेप्ट क्लियर छ त्यही कन्सेप्ट यहाँ आउँदै छ त्यो कसरी घट्या हो माथि जाने बेला g को भ्यालु किन घट्यो भन्ने कुरो यहाँबाट आउँदै छ नपसौं त यहाँ हेर्न सकिन्छ यहाँ हेर है g डैश इज इक्वल टु 5/6 भनेको लेस देन 1 क्वान्टिटी हो कि हैन थाहा छ होला नि 5/6 भने 0 point समथिङ आउँछ कि आउँदैन आउला हैन यो के आयो लेस देन 1 0 point ल कति आयो 6 8 6 48 अनि कति बच्यो 2 ल यति आयो मानौ इन्टु g अब g को मान राखी हेरौं त g को मान एउटा राखेर हेरौं 0.83 इन्टु g को मान हामीले ल 10 राखिदियौं 10 राख्यौं भने g डैश को भ्यालु कति आयो 8.3 आयो कि आएन आउँछ योलाई 10 ले मल्टिप्लाई गर्दा 8.3 आउँछ g डैश को भ्यालु कति आयो 8.3 g को भ्यालु कति थियो 10 ठुलो को रहेछ g ठीक छ
यहाँनेरिको क्वान्टिटीले डिटरमाइन गर्दैछ कि यो दुईटा मध्ये ठुलो को छ भन्ने कुरो यसले डिटरमाइन गर्दैछ। यो क्वान्टिटी एक भन्दा ठुलो आयो भने यो ठुलो हुन्छ, यो क्वान्टिटी एक भन्दा सानो आयो भने यो क्वान्टिटी के हुन्छ, सानो हुने रहेछ। क्लियर छ? अब यहाँको क्वान्टिटी बुझौँ त। यहाँ यो आर हो, यो के हो, आर प्लस एच। आर ठुलो कि आर प्लस एच ठुलो? सेम त्यही त छ नि, आर ठुलो कि आर प्लस एच ठुलो? यो आर मात्रै हो, यो आर प्लस एच। आर मा केही कुरा थपिएको छ, जोडिएको छ। आर प्लस एच ठुलो भएन र? सेम यस्तै कन्डिसन, यो 5 जस्तो यो 6 जस्तो भएन र? यही कन्डिसन हो भने यहाँ ठुलो को भयो त? जी डैश ठुलो भयो कि जी ठुलो भयो? जी ठुलो भयो नि। बस यही लेख्न खोजे, जी इज ग्रेटर देन जी डैश। यो रिलेसनबाट के पाइयो, सरफेसमा जी ठुलो, त्यो भन्दा माथि माथि बढ्दै गयो भने जी को भ्यालु घट्दै घट्दै आउने रहेछ भन्ने कुरा क्लियर हुने। ठीक छ? यही लेख्न खोजे है त। 4 मिनेट फेरि क्या डर हुन्छ यार। ल, दिस इम्प्लाइज, यो एरोको मिनिङ थाहा छ होला है। इम्प्लाइज द भ्यालु अफ जी डैश is less than z, that is value of z decreases, value of z decreases, g को value घट्दै घट्दै आउँछ रे, as height increases from surface of अर्थ। ल, यो एउटा इम्पोर्टेन्ट कन्क्लुजन आयो। अब यो सित रिलेटेड हामी न्यूमेरिकल गर्नुपर्ने हो। के छ, टाइम थप्न मिल्ने नमिल्ने के छ? अनलाइन स्टुडेन्टको के क्वेशन छ? बोल्दैनन्, कोही सुतिहाल्यो क्या? केही छ क्वेशन तिमीहरूको? बुझिरहेछ? यति बुझिया छ नि? अब यसको न्यूमेरिकलमा कति इम्पोर्टेन्स हुन्छ त्यो हामी न्यूमेरिकल गर्ने बेलामा केही छैन क्वेशन हैन।